संसदलाई साक्षी राखेर नेपाली जनतालाई धितो राखेर मुलुक बेच्ने काम हुँदैछ भन्ने कुरा हामी निष्कर्षमा पुग्यो हेर्नुहोस्। यो बुझ्नुपर्छ है नेपाली जनताले। संसद साक्षी नेपाली जनता धितो राखेर नेपालका नेताहरूले मुलुक बेच्दैछन्। एमसिसी परियोजना नेपालमा लागू हुने गरी आयो भने चीनले सोध्दैन हेर्नुहोस्। डाइरेक्ट तपाईँको उसले एयरफोर्स नेपालमा खसाल्छ हेर्नुहोस्। यो चाहिँ लेखेर राख्दा हुन्छ। उसको मिलिटरी विङ्स यति तपाईँ स्ट्रङ भइसक्यो नेपालमा। तपाईँलाई भन्यो उसले अहिले रहले भन्दा राम्ररी पालेको छ नि एजेन्टहरूलाई हेर्नुहोस्। काठमाडौँको गल्ली गल्लीमा घर किनिदिएर गाडी ड्राइभरसहित व्यवस्था गरेर पालिदिएको छ। गगन थापा कहाँ गए नत्र आज, विश्वप्रकाश कहाँ हुनुहुन्छ, टिभी कार्यक्रम चलाएर हिँड्नु भएको छ। उहाँले त बुझ्नुहुन्छ नि राम्ररी इङ्ग्लिस। हो अमेरिकाले चीनलाई हानोस् भारतलाई हानोस् हामीलाई मतलब भएन के, तर नेपालको भूमि प्रयोग नगरोस् भन्ने हाम्रो चाहना हो। अमेरिका तपाईँ यसरी सैन्य रणनीति अन्तर्गत नेपालमा आयो भने चीनको मिलिटरी विङ जसरी आएको छ र जस्तै हो त्यसले यस्तो सञ्जाल बनाएको छ। अहिले काठमाडौँका तपाईँको यो भ्यालीभन्दा उपत्यका यो रिङ रोडभन्दा बाहिरका धेरै घरहरूमा तिनीहरू छन् हेर्नुहोस्। अहिले पनि अड्डा जमाएर बसेका छन् र उनीहरूले नेपालका घरबेटीहरूलाई नेपालले तिनी भाडाभन्दा डबल तिब्बत चौबा दिएर बसेका छन् हेर्नुहोस्। घरै सिङ्गो घरै लिएर बसेका छन्। अब त्यसो हुँदाखेरि चीन पनि चुप्लाएर बस्दैन। अनि देश त रणभूमि हुने भयो हेर्नुहोस्। उता होइन भारतीय तपाईँको सेना आउने भयो, सिआइए मार्फत अमेरिकी मिलिटरी विङ्स मार्फत चाइना, त्रिपक्षीय भिडन्त हुने भयो र नेपालको भूमि चाहिँ रणभूमि हुने भयो भनेको कारण चाहिँ त्यो हो। हाम्रो सरकारले एमसिसी परियोजना भित्र्याए पनि मलाई लाग्छ तेस्रो विश्वयुद्ध नेपालको कारणले हुन्छ। त्रिपक्षीय भिडन्त हुन्छ, त्यसपछि विश्वका देशहरू विभाजित हुन्छन्। चीनको पक्षमा एक थरी विभाजित हुन्छ, भारत र अमेरिका एक थरी विभाजित हुन्छ हेर्नुहोस्। अनि तेस्रो विश्वयुद्धको सुरुवातै नेपालको भूमि प्रयोग गरेर हुन्छ। जुन यो एमसिसी परियोजनाको डिपिआर रिपोर्ट छ नि 1000 पेजभन्दा बढीको छ, यो आजसम्म सार्वजनिक गरिएको छैन। जबकि गोप्य सूत्रबाट हुँदा तपाईँको इन्फर्मेसन लिँदाखेरि त्यहाँ कोलोनी भन्ने शब्द राखिएको छ हेर्नुहोस्। प्रसङ्ग कुन छ उहाँले बताउनु भएन, तर कोलोनी भन्ने शब्द त्यहाँ आएको छ। हुने बित्तिकै हामीमा के आशंका पैदा भयो भने हिजो ब्रिटिसले इन्डियालाई कोलोनीको रूपमा 2 वर्ष होइन ब्रिटिस इन्डिया मार्फत होइन, अब नेपालमा पनि अमेरिकाले चाहिँ एमसिसी मार्फत कोलोनी बनाउन लागेको भने आशंका भयो। अब यहाँ हेर्नुहोस् न कोलोनीको रूपमा पो जाँदैछौँ कि हामी। हिजो पुर्खाले तपाईँको बचाएर राखेको मुलुक इन्चमा रगत बगेको छ नि त यो मुलुक निर्माण गर्ने क्रममा। तर आज सजिलै विधिवत रूपमा संसदलाई तपाईँको साक्षी राखेर हेर्नुहोस्, संसदलाई साक्षी राखेर नेपाली जनतालाई धितो राखेर मुलुक बेच्ने काम हुँदैछ भन्ने कुरा हामी निष्कर्षमा पुग्यो हेर्नुहोस्। यो बुझ्नुपर्छ है नेपाली जनताले। संसद साक्षी नेपाली जनता धितो राखेर नेपालका नेताहरूले मुलुक बेच्दैछन् भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यस कारणले गर्दा यी विभिन्न क्लोजहरू राख्यो। अब हामी नेपालमा सहयोग गर्ने भन्ने अमेरिका, अनि शर्त राख्ने हेर्नुहोस्। सहयोगमा कहिले शर्त हुन्छ? शर्तमाथि शर्त राखेको छ उसले हेर्नुहोस्। र एमसिसी परियोजनाको एमसिए एक्टमा नेपाल जुनसुकै देशले तपाईँको एमसिसी परियोजना स्वीकार गर्नको निम्ति 13 वटा शर्त पुरा गर्नुपर्छ उसले भनेर लेखिएको छ हेर्नुहोस् स्पष्ट। त्यहाँ भएको शर्तमध्ये एउटा घातक शर्त चाहिँ के छ भने नेपालमा जति पनि अहिले एनजिओ आइएनजिओहरू चाहिँ सञ्चालनमा छन् तिनीहरूलाई अझै वाइडली काम गरेर दिनुपर्छ भनेको छ हेर्नुहोस्। उनीहरूले चाहे जसरी वाइडली काम गरेर दिनुपर्छ, त्यसको निमित्त नेपाल सरकारले अङ्कुश लाउनु हुँदैन भन्ने शब्द छ त्यहाँ हेर्नुहोस्। अब भनिसकेपछि अब देश त तपाईँको मुलुक त सिद्धिन समय लाग्दैन हेर्नुहोस्। एउटा मात्रै लेन्डुप दोर्जे जन्मिदियो भने मुलुक सिद्धिन तपाईँको समय लाग्दैन भन्ने कुरै अबै प्रमाणित हुँदैछ क्या। तर अब त्यसको निमित्त पात्र सिलेक्ट गर्दै थियो अमेरिका, कुन पात्र ठिक हुन्छ भनेर उसले पात्र दाँजो यो बिचमा 68 माघ 5 देखि आजसम्म पात्र उसले नारी छामे पात्रहरूको नारी छाम्दै जाने क्रममा शेरबहादुर देउवानी यस्तो पात्र देख्यो उसले विधिवत रूपमा उसले स्वीकार पनि गरिदियो। वासिङटन डिसीमा गएर विधिवत रूपमा अनुमोदन गर्ने काम पनि उहाँबाटै हुन्छ भन्ने रिडिङमा शेरबहादुर देउवा जानुभयो। किन भन्दा केपी शर्मा ओलीको 3.5 वर्षको कार्यकालमा 3 वर्षसम्म यो कुरै उठेन। जब पछिल्लो 6 महिनामा चाहिँ जब सरकार ढल्ने कुरा भइसके पछाडि यो कुरा उठेको थियो हेर्नुहोस्। त्यतिखेर पनि एमसिसी परियोजना टेबल गर्न पर्यो भनेर केपी शर्मा ओलीले नि भन्नुभएको त्यतिखेर पनि हेर्नुहोस् है। तर त्यतिखेर सभामुखले मान्नु भएन त्यो कुरालाई। कमा फुल स्टप पनि परिवर्तन नगरिकन हामी यसलाई चाहिँ स्वीकार गर्न सक्दैनौँ भनेर टेबल भएन। तर त्यो टेबल नहुनुको पछाडि पनि एउटा कारण छ। अमेरिकाले आजसम्म माओवादीलाई आतङ्ककारी सूचीबाट हटाएको छैन।
हेर्नुहोस् है। त्यसो हुँदा अमेरिका त नेपालको माओवादी के गर्न चाहन्छ भने बार्गेनिङ छ। कमा पुलिस स्टाफको बार्गेनिङ होइन, सहज स्वीकार गर्न प्रचण्ड तयार हुनुहुन्छ। तर बार्गेनिङ केमा छ भने आतङ्ककारीको सूचीबाट हटाइदिनु पर्यो। अग्नि सापकोटालाई सर्वोच्चमा मुद्दा छ। प्रचण्डहरूलाई जुनसुकै देशमा पनि मुद्दा लाउने खतरा छ। त्यसो हुँदा अमेरिकाले मात्र हटाइदियो भने साम्राज्य त उसकै छ विश्वमा। त्यसो हुने बित्तिकै उनीहरू फ्रिली घुम्न पाउँछन्, हिडुल गर्न पाउँछन्। त्यो एउटा बार्गेनिङ छ माओवादीको। जस्तो अब त्यो तपाईँले भन्नुभयो नि अलिकति यसलाई चाहिँ कमा फुल स्टप नगरिकन पास हुने, त्यसो भए यसको केही गत 1 वर्ष अगाडि चाहिँ नेपाल कम्युनिस्ट पार्टी तात्कालीन नेकपाले जुन किसिमको कार्यदल बनाएको थियो, यसको अध्ययन कार्यदल बनाएको थियो, झलनाथ खनाल, प्रदीप ग्यावाली लगायतको नेताहरू हुनुहुन्थ्यो। उहाँले भनेपछि यो संशोधन गरेपछि चाहिँ पास गर्न योग्य छ। त्यसो भए संशोधन गरेर पास गर्नु चाहिँ नेपालको हितमा छ। यस्तो छ। यसमा हेर्नुहोस्, पहिलो कुरो त म के भन्छु भने एमसिसी नै परियोजना चाहिँ पास गर्न हुँदैन यो नामबाट चाहिँ। यदि युएसएड मार्फत दियो भने र त्यो कार्यदलले 11वटा संशोधन राखेको थियो। हेर्नुहोस्, 11 बुँदा चाहिँ सच्याउन तयार भयो भने पास गर्न सकिन्छ, हामी स्वीकार गर्न सकिन्छ भनेको थियो त्यो कार्यदलले पनि। पूर्व प्रधानमन्त्री झलनाथ युएसएबाट त कहाँबाट आउँछ? त्यो त पहिल्यैबाट आइरहेको थियो, त्यो विवादको कुरै भएन। सम्भावना के देखिन्छ? त्यस कारणले गर्दा अब उनीहरू अमेरिका त त्यो चाहँदैन। फेरि हेर्नुहोस्, अमेरिका त कमा फ्री स्टप चेन्ज गर्न नि चाहँदैन, युएसएड मार्फत दिन नि चाहँदैन, किनभने अभिन्न अङ्ग बनाएर ल्याएको छ होइन। त्यस कारणले गर्दा उसको त इन्ट्रेस्टै छ नि त, नेपाललाई कब्जा गर्ने हो नि त उसको इन्ट्रेस्ट त, नेपाललाई कोलोनी बनाउने नै हो उसको इन्ट्रेस्ट। उसको इन्ट्रेस्टबाट ऊ ब्याक हुँदैन, उसले ढाँटेको पनि छैन आजसम्म। जे कुरा छ सबै कुरा वेबसाइटमा क्लियर राखिदिएको छ होइन। नेपाली जनताले मजाले बुझ्न सक्छन् र उसले भएका कुराहरू सबै राखिदिएको छ। तर हाम्रो नेताहरू के भइदियो भने सत्तासँग बार्गेनिङ भयो। हेर्नुहोस्, सत्ता टिकाउनको निमित्त जस्तो सुकै पनि हस्तक्षेपलाई स्वीकार गर्न तयार भइदिने स्थितिमा नेताहरू पुगे। त्यति मात्र होइन, 275 जनामा अहिले 268-69 जना जीवित हुनुहुन्छ। उहाँहरू एकजनाले पनि यो राम्ररी पढ्नु भएको छैन क्या एमसिसी परियोजनाको डकुमेन्ट। हेर्नुहोस्, स्वयं अघिल्लोचोटि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नि भन्नुभयो, राष्ट्रिय सभाको त्यो सम्मानित सदनमा उभिएर एमसिसी पढ्दै नपढिकन हावाको तालमा बोलिदिनु भयो भनेर प्रधानमन्त्रीले पनि भन्नुभयो। त्यति मात्र उहाँले पढ्नु हो कि पढ्नु हो उहाँले नै पढ्नु भएको छैन पहिलो कुरो त। त्यति मात्र होइन, परराष्ट्र मन्त्रीले त इङ्ग्लिस नबुझेर यहाँ गलत व्याख्या भए पनि भन्नुभयो। हेर्नुहोस्, अब उहाँको क्वालिफिकेसन के हो, हाम्रो क्वालिफिकेसन के हो, हामीले बुझ्या नबुझ्या जनताले मूल्याङ्कन गरून् होइन। त्यो त जनतालाई थाहा छ राम्ररी। त्यहाँ के हो भने सत्तासँग बार्गेनिङ भयो क्या त्यहाँ पनि। र अर्को कुरा के भयो भने प्रधानमन्त्रीज्यूले नि बोल्नुभयो, यो त देउवाले स्वीकार गर्नुभएको, मैले स्वीकार गरेको त होइन। पहिला विधिवत रूपमा त शेरबहादुर देउवाले भित्राउनु भएको। अब केपी शर्मा ओलीले ल्याउनु लागेको भन्ने कुरा चाहिँ किन यो कुरा गरियो, बजार हल्ला पिटियो भनेर त उहाँले पनि बोल्नुभएको छ पटक पटक। त्यस कारणले गर्दा के भयो भने यहाँ चाहिँ तपाईँको सत्ताको निमित्त जे गर्न तयार हुने चाहिँ एउटा लाइनमा के लेनदेन दोर्जेको लाइन छ क्या, बुझ्नु भएन? त्यसो भए अब अहिले अब केही समयमा संसदमा यो जसरी अड्किएर बसिरहेको थियो अब संसदमा प्रस्तुत हुनेवाला छ। हेर्नुहोस्, अब के हुन्छ भने हेर्नुहोस् है, नेपाल परमादेशको युगमा सुरु गर्यो, जनादेशको होइन। अब परमादेशको युगमा सुरु गर्यो। परमादेशकै युगमा सुरु गरेको कारणले गर्दाखेरि जनताको जनादेशबाट आएको प्रधानमन्त्रीलाई फ्याँक्ने काम भयो। हालाकि केपी शर्मा ओलीको नेगेटिभ पोजिटिभ कामहरू छ होइन, उहाँले गरेको कामको पक्ष विपक्षमा कुरा गर्न सकिन्छ, हामीले नि बहस गऱ्यौँ पहिला पनि। तर जनादेशबाट परमादेश युगमा सुरु गरिसके पछाडि मलाई के लाग्छ भने अस्तिको एउटा इन्टरभ्यू तपाईँले हेर्नुभयो कि भएन, प्रदीप गिरीले बोल्नुभएको छ, एमसिसी परियोजना र नागरिकता विधेयक संसदमा टेबल हुँदैन भन्नुभयो उहाँले। उहाँको भनाइ र अरूको भनाइबाट हामीले तात्विक भिन्नता पाउँछौँ क्या। उहाँको भनाइले के देखाउँछ भने भविष्यको निर्देशित गर्छ, त्यति लजिक राख्न सक्नुहुन्छ उहाँ। हेर्नुहोस् है, र दूरगामी असर पार्ने किसिमको उहाँले बोल्नुभएको छ त्यतिखेर। भनिसके पछाडि मेरो अब आशंका के भयो भने परमादेशबाट प्रधानमन्त्री चुनियो, अब कतै अदालतले गल्ती गरेर सम्मानित सर्वोच्च अदालतको त हामी सम्मान गर्छौँ, तर हिजोको जस्तै परमादेशबाट पो आउने हो कि? उहाँको लजिकले के संसदमा टेबल हुँदैन भनिसके पछाडि देउवा यति लालायत हुनुहुन्छ, दैनिक जस्तो कार्यक्रममा रेन्डीबेरी र देउवा सँगसँगै हुनुहुन्छ। हेर्नुहोस्, एउटा राजदूत लेभलको कर्मचारी भनिसकेपछि मेरो अब आशंका चाहिँ के भने अब नागरिकता विधेयक र एमसिसी पनि परमादेशबाट आउन सक्छ। प्रदीप गिरीको
त्यो कुराले पनि उहाँको अस्ति अन्तर्वार्ताले संसदमै टेबल हुने सम्भावना देख्नुहुन्छ हो त्यसैले अब संसदमा हुँदाखेरि विरोध धेरै हुने भयो। मलाई त के लाग्छ भने यो संसदबाटै तपाईँको 2 तिहाईले पास गर्छ भन्ने लाग्छ। हेर्नुहोस्, किन भन्दा विरोधमा कोही पनि देखेका छैनन्। मधेसी दलका नेताहरू एकजना पनि बोलेनन्। नेपाली काङ्ग्रेसको त 100% एमसिसीको पक्षमा छ। गगन थापा कहाँ गए नत्र आज, विश्वप्रकाश कहाँ हुनुहुन्छ, टिभी कार्यक्रम चलाएर हिँड्नु भएको छ। उहाँले त बुझ्नुहुन्छ नि राम्रो इङ्ग्लिस, किन बोल्दैनन् त उनीहरू? हो त्यस कारण त यो चाहिँ अमेरिका भनेको एउटा हाउबुझी भयो। हेर्नुहोस्, र नेपालको नीति चाहिँ के भयो भने भारतलाई चाहिँ पटक पटक हकार्ने होइन, हप्काउने। अमेरिकाले चाहिँ तपाईँको तर्सिने, अमेरिका देखेर तर्सिने नेपालको नेताहरूको नियत बेला बेलामा हप्कार्ने नि त। अस्ति भारतलाई त के चुच्चे नक्साको विषयमा त सङ्घीय संसदबाट हप्काउनु भयो। छोटा भाइ र बडे भाइ होइन, समान हैसियतको हो। सत्यमेव जयते कि सीममेव जयते भनेर पढाइदिनु भयो नि त। भारतलाई हकार्ने तर अमेरिकादेखि तर्सिने मानसिकता नेपालको राजनीतिक दलमा छ। त्यो हुनुको 2टा कारण रहेछ जम्मा। हेर्नुहोस्, एउटा अमेरिका मदन भण्डारी हत्याकाण्डको डकुमेन्ट लिएर बसेको छ। हेर्नुहोस्, अमेरिका मदन भण्डारी हत्याकाण्डमा नेपालका अहिले भएका शीर्ष नेताहरू सब संलग्न छन्। हेर्नुहोस्, सबै संलग्न छन्। उनीहरू सबैलाई थाहा छ। नेपाली काङ्ग्रेसको होस्, तपाईँको माओवादीको होस्, पुष्पकमल दाहाल त्यतिखेरको तपाईँको जङ्गलमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि थाहा छ, र केपी शर्मा ओलीहरू उहाँहरू शीर्ष नेताहरूलाई सबैलाई थाहा छ। हेर्नुहोस्, त्यो डकुमेन्ट लिएर अमेरिका बसेको छ अहिले। अर्को, दरबार हत्याकाण्डमा एउटै परिवारको सदस्यलाई छानी मारिएको छ। हेर्नुहोस्, योजनाबद्ध हिसाबले त्यसको पनि डकुमेन्ट लिएर अमेरिका बसेको छ। अब यो एमसिसी परियोजना कसरी ल्याइयो भने अब बार्गेनिङ गर्यो। त्यो 2टा घटनासँग एमसिसी परियोजनाको बार्गेनिङ हुँदैछ। हेर्नुहोस्, सट्टापट्टा हिजोको पोल खोलिन्छ हो। अब सट्टापट्टा हुने हो। त्यो पोल खोल्ने कि खोलेर तिमीहरू सडकमा जाने कि भन्दा त्यतिखेर त के हुन्छ, नेपाली जनताले यिनीहरूलाई छानी सुलेमानी बनाउँछ। एमसिसी परियोजना पास नगरौँ, अमेरिकाले सुलेमानी बनाउँछ। हेर्नुहोस्, परियोजना पास गरौँ, आफ्नै मतदाता, आफ्नै कार्यकर्ता, आफ्नै नेताबाट सुलेमानी हुन पर्ने स्थिति हुन्छ। परिस्थिति त्यो बन्छ। किन त उसले त ओरिजिनल डकुमेन्ट निकाल्दैछ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरू एउटा आतङ्क छ नेपालको राजनीतिक नेताहरूमा, शीर्ष नेताहरूमा आतङ्क छ, एउटा भय सिर्जना भएको छ। त्यसले गर्दा कोही कसैले पनि तपाईँको यसलाई चाहिँ तपाईँको पास गर्न हुँदैन भनेर ठुलो स्वर बनाएर बोल्न सक्ने नेता एकजना पनि भेटिएन। अब यो एकैछिन छलफल गरौँ। जस्तो यो एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चाहिँ अमेरिकाले जसरी अगाडि बढाइरहेछ भनेर तपाईँहरू भन्दै हुन्छ, त्यो भनेको समग्रमा अहिलेको विश्व व्यवस्थामा चीनलाई घेर्ने रणनीति इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाको त्यो देखाइ छ भनि पनि रहेछ होइन। हाम्रो छिमेकी राष्ट्र चीन, हाम्रो यो नजिकैको यति संवेदनशील ठाउँमा चाहिँ एमसिसी जस्तो विषय नेपालले अगाडि बढाइदिइरहँदा आजको चीन जो एउटा वर्ल्डमै शक्तिशाली भएर अगाडि आइरहेछ, उसको कूटनीतिक क्षेत्रमा हरेक क्षेत्रमा जसरी अगाडि आइरहेछ, त्यसो भने नेपालले अमेरिकाको दबावमा, अमेरिकाको प्रेसरमा नेपालका नेताहरूले एमसिसी पास गरिदिएको खण्डमा चिनिया कूटनीतिको अथवा चीनको रोल चाहिँ के हुन्छ नेपालमाथि? चीन त्यसै चुप लाएर बस्छ जस्तो हो। अब यसमा के छ भने अमेरिकाले एमसिसी मार्फत साउथ इस्ट एसिया र साउथ एसिया छिर्नको निमित्त विभिन्न देशहरूमा उसले नारी छाम्यो होइन। योजना कहाँ लागू गर्न सकिन्छ भनेको चीनलाई घेर्नको निमित्त भन्ने क्रममा साउथ इस्ट एसियामा ऊ त्यति सफल हुन सकेन। साउथ एसियामा चाहिँ श्रीलङ्का र नेपाल छाने उसले। हेर्नु, श्रीलङ्का र नेपाल छानिसकेपछि श्रीलङ्का चीनको दबावमा श्रीलङ्काले त्यसलाई स्वीकार गर्न सकेन। किन भन्दा श्रीलङ्का त चीनको कब्जामा गइसक्यो होइन। श्रीलङ्का भन्ने देश त पुरै चाहिँ चीनको लगानीमा डुबिसक्यो। उसले चीनको दबावमा त्यसलाई स्वीकार गर्न सकेन। त्यस पछाडि अमेरिका नेपालतिर छिर्यो। हेर्नुहोस्, नेपालबाट चीन हान्न जति सजिलो छ त्योभन्दा 100 गुणा बढी खर्च गरे पनि अमेरिकाबाट सकिँदैन, अरू देशबाट सकिँदैन। हेर्नुहोस्, त्यो सहजता उसलाई छ। त्यही क्रममा उसले सैन्य अभ्यास नेपालमा गर्दै गऱ्यो। समय समयमा नेपाली सेनालाई तपाईँको लजिस्टिकहरू सामानहरू चाहिँ उसले सहयोग गर्यो। यही कोरोनाको बेलामा पनि नेपालको सशस्त्र प्रहरीलाई 22 प्याकेट औषधि बोकेर आयो होइन। रक्षा विमानमै अमेरिका आयो पहिलो कोरोनाको समयमा, पहिलो भेरिएन्टको समयमा। त्यसो हुँदाखेरि उसले के गर्यो भने अब नेपालमा कसरी पकड गर्ने, के को लागि भन्दा हामीलाई के छ भने अमेरिकाले चीनलाई हानोस्, भारतलाई हानोस्, हामीलाई मतलब भएन क्या, तर नेपालको भूमि प्रयोग नगरोस् भन्ने हाम्रो चाहना हो। छिमेकी मुलुकलाई हान्नको निमित्त नेपालको भूमि प्रयोग नहोस्। किन भन्दा हाम्रो त चीन र भारतसँग जुन किसिमको सम्बन्ध छ त्यो सम्बन्ध त अमेरिका सिरियस बिग्रिन्छ नि, धुमिलो हुन्छ। त्यसो हुँदा अहिले के भएको छ भने पछिल्लो समयमा
सिआइए र रका एजेन्टहरू नेपालमा जति खेलेका छन् नि त्योभन्दा बढी चाहिँ अहिले चाइनाको मिलिटरी विङ खेलेको छ हेर्नुहोस् नेपालमा उसले तराईमा यस्तो सञ्जाल बनाएको छ सहयोगको नाममा आइएनजिओ मार्फत तराईमा उसले 17 अरब लगानी गरिसक्यो चिनले अहिले हेर्नुहोस् मात्र तराईमा र त्यहाँ उसले कुन समुदायमा लगानी गरेको छ भने मुस्लिम समुदायमा जो कट्टर हुन्छन् नि कट्टर समुदायमा लगानी गरेको छ जति पनि मस्जिद तराईमा बनेको छ सबै चिनिया फन्डेडमा हेर्नुहोस् र जति पनि गुम्बाहरू हिमालमा बनेको छ सबै भारतीय फन्डेडमा हेर्नुहोस् दलाई लामाको भेस्टेड इन्ट्रेस्ट अनुसार जति पनि पहाडमा चर्च बनेको छ त्यो अमेरिकाको इन्ट्रेस्टमा अब हेर्नुहोस् है गुम्बा मस्जिद चर्च मैले जातीय कुरा गरेको होइन धार्मिक कुरा गरेको होइन मैले वास्तविकता भनिदिएको अब के हुने भयो भने तराईमा पनि द्वन्द्व चिनको कारणले पहाडमा द्वन्द्व अमेरिकाको कारणले हिमालमा द्वन्द्व भारतको कारणले अब नेपाल त एउटा द्वन्द्वको युगबाट पार गर्यो भनेको अब त झन् द्वन्द्व हुने भयो हेर्नुहोस् तराई पहाड हिमाल कोही पनि खाली नहुने भयो सबै ठाउँमा द्वन्द्व हुने भयो त्यसो हुँदा अमेरिका तपाईँको यसरी सैन्य रणनीति अन्तर्गत नेपालमा आयो भने चिनको मिलिटरी विङ जसरी आएको छ र जस्तै हो त्यसले यस्तो सञ्जाल बनाएको छ अहिले काठमाडौँका तपाईँको यो भ्यालीभन्दा उपत्यका यो रिङ रोडभन्दा बाहिरका धेरै घरहरूमा तिनीहरू छन् हेर्नुहोस् अहिले पनि अड्डा जमाएर बसेका छन् र उनीहरूले नेपालका घरबेटीहरूलाई नेपालले तिनी भाडाभन्दा डबल तिब्बत चौबा दिएर बसेका छन् हेर्नुहोस् घरै सिङ्गो घरै लिएर बसेका छन् अब त्यसो हुँदाखेरि चिन पनि चुप्लाएर बस्दैन अनि देश त रणभूमि हुने भयो हेर्नुहोस् उता होइन भारतीय तपाईँको सेना हुने भयो सिआइए मार्फत अमेरिकी मिलिटरी विङ्स मार्फत चाइना त्रिपक्षीय भिडन्त हुने भयो र नेपालको भूमि चाहिँ रणभूमि हुने भयो भनेको कारण चाहिँ त्यो हो हेर्नुहोस् त्रिपक्षीय भिडन्तमा पर्ने भयो नेपाल अब जस्तो अब अहिलेसम्म हामीले एएमसिसीको कुरा गर्दाखेरि पनि देउवाको रोल सुरुमा तपाईँले जे भन्नुभयो तपाईँले जे भन्दै आइरहनु भएको छ अथवा आम एउटा मिडिया मार्फत देउवा कसको हो अथवा कसको इन्ट्रेस्टमा चल्छ भन्ने जुन किसिमका सत्यता हो अथवा हौवा हो जे चलिरहेछ अनि अस्ति त्यो देखाएको छ भनौँ न संसदमा जुन किसिमको विश्वासको मत लिने दिन परराष्ट्रको सम्बन्धमा जुन किसिमको वक्तव्य संसदको रोस्टरमा उभिएर प्रधानमन्त्री शेरबहादुर देउवाले दिनुभयो हामी हाम्रो छिमेकीको इन्ट्रेस्टभन्दा बाहिर जान सक्दैनौँ बाहिर जान्नौँ भनेर चाहिँ जुन किसिमको दिनुभयो त्यसले त अहिलेको सरकारले त हाम्रा छिमेकलाई फर्स्ट प्रायोरिटी दिएको कतै स्वयं देउवाकै व्यक्तिगत रूपमा पनि यो परराष्ट्रको सम्बन्धमा उहाँको दृष्टिकोण चाहिँ परिवर्तन भएको भनेर बुझ्न सकिन्छ कि सकिँदैन यस्तो छ सीमा अलिकति रियलाइजेसन गरे हो कि भन्ने 64 पछाडि मात्रै होइन कि 46 पछाडिको कुरा गर्ने हो भने पनि प्रधानमन्त्री नियुक्ति गर्ने बित्तिकै भन्ने कामै त्यही हो त्यो हात्तीको देखाउने दाँत हो चपाउने दाँत हात्तीको भित्र हुन्छ हेर्नुहोस् त्यो देखिँदैन प्रधानमन्त्रीको नियुक्ति भइसके पछाडि नेपालले भन्ने नै त्यही हो हामी असलमा परराष्ट्र नीति मान्छौँ भन्छ पञ्चशीलको सिद्धान्त मान्छौँ भन्छ तर काम हामी त्यो फिटिक्कै गर्दैनौँ हेर्नुहोस् है एकछिन नीति मान्छौँ भन्छौँ दलाई लामाको मानिसहरू यहाँ तपाईँको कार्यक्रम गरेको गरेको छ हेर्नुहोस् हुँदा अभियन्ताहरूको समयको अभियानमा तपाईँको राहत वितरणको क्रममा समेत दलाई लामाको प्रतिनिधिले फोटो खिचाउनु थाले हेर्नुहोस् अभियन्तालाई प्रयोग गरेर अब हेर्नुहोस् है 10 करोड लगानी गर्ने जसरी हुन्छ उनीहरू एक्सपोज हुने नेपालमा त्यो चिनलाई देखाउने हो हेर्नुहोस् है हामी यसरी आइसक्यौँ है नेपालमा भनेर चिनलाई देखाउने अर्को यही सन्दर्भमा 2 हप्ता अगाडि जति 2-3 हप्ता अगाडि यो सरकार बन्नुभन्दा 3-4 दिन अगाडि संविधान यो संसद भवनको लोसी हलमा एउटा कार्यक्रम भएको थियो हेर्नुहोस् 4वटा राजनीतिक दलको कार्यक्रम भयो होइन सम्पादकहरूसँग 5वटा विपक्षी गठबन्धन हो विपक्षी गठबन्धन तत्कालीन हो इन्टरेक्सन भयो त्यो हुँदाखेरि त्यहाँका सम्पादकहरूले त्यो कुरै उठाएका थिएनन् एमसिसीको प्रसङ्गै उठेको थिएन पुष्पकमल दाहालले फ्याट्टै बोल्नुभयो एमसिसी परियोजना चाहिँ तपाईँको कमा फुलिस्टा पनि परिवर्तन नगरिकन अथवा यहाँका भएका तपाईँको राष्ट्रघाती बुदाहरू चाहिँ होइन नसच्याइकन चाहिँ हामी तपाईँको यसलाई लागू गर्दैनौँ टेबल गर्दैनौँ भन्नुभयो उहाँले त्यो भनेको उहाँले सम्पादकलाई सुनाएको होइन उहाँले दूतावासलाई सुनाएको त्यो कुरा हामी यो पोजिसनमा छौँ है भनेर एमसिसीको कुरा हामीले उठाइदिउँ है हाम्रो पनि एजेन्डा बनेर चाहिँ आयो है ठ्याक्कै गर्नु छ त भन्न भएन माहौल बिग्रिन्छ तर एमसिसीलाई हामीले सहर्ष स्वीकार गरिसक्यौँ हाम्रो मनसाय त्यो भइसक्यो है भनेर सुनाइसके पछाडि ठ्याक्कै कम्फर्टेबल गभर्मेन्ट बनिहाल्यो हेर्नुहोस् सर्वोच्चको त्यो किसिमको आदेश आउला भन्ने एकजना पनि नेपालीले सोचेको थियो परमादेश आउला व्यक्तिको नामै तोकेर प्रधानमन्त्री बनाउला भनेर त्यो त थिएन नि त
त्यसको त एउटा गर्न सकिन्छ जस्तो पुनर्स्थापनाको विषयमा पनि हो पुनर्स्थापना गरिदिने अनि प्रक्रियामा जानुहोस् भनिदिने संसदमै फर्काइदिनु सक्छ संसदमै फर्काइदिने त्यो त राम्रो लजिक त्यो थियो नि त तर 219 मुलुकमा 218 मुलुकमा आजसम्म नभएको अभ्यास सर्वोच्चले गरिदियो नेपालको सर्वोच्चले यो पहिलो नजिर हो हेर्नु माग दाबी त थियो विपक्षीहरूको परमादेश हुनु होइन माग दाबी भए पनि त अनुसार दिन सक्छ त्यो किसिमको तपाईँ आदेश दिन सक्ने क्षमता त उसँग थिएन त्यो त राजनीतिक निर्णय भयो अदालतले कानुनी कुरा गर्ने हो तर यो त राजनीतिक निर्णय भयो राजनीतिक निर्णय त राजनीतिक दलका नेताहरूले गर्ने हो यो त गोलमेज सम्मेलनसम्म जान सक्थ्यो होला नि त पछिसम्म होइन अथवा संयुक्त सरकारको निर्माण हुन सक्थ्यो होला राष्ट्रिय सरकारको निर्माण हुन सक्ने वातावरण बन्थ्यो होला र त बसमा पठाउनु पर्थ्यो तर आदेशै व्यक्ति तोकेर दिइसके पछाडि अनि त्यहाँ चाहिँ के देख्यो भने प्रचण्डको त्यो भाषण होइन देउवाको हिजोदेखिको त्यो लगाम होइन एमसिसीसँग उहाँको एकदम लोयल्टी देखिसकेपछि अमेरिकाले वातावरण चाहिँ यो है अब किन ढिला भइसक्यो 4 वर्ष बितिसक्यो मुआवजा बाँड्ने काम पनि भटाभट भइरहेको छ नुवाकोटमा होइन अब कार्यालय नै सञ्चालन गरिएको छ एकानैती होटलमा मासिक 20 लाख भाडा तिर्छ त्यहाँ हेर्नुहोस् आजसम्म अमेरिकाले एक सुक्का देखाएन नेपाल सरकारले खर्च गरेको सबै र त्यहाँ त 69 जना कर्मचारी त्यहाँ राखिसक्यो 63 जना नेपाली छ एकजना तपाईँको 2 जना एनआरआई अमेरिकन छ एकजना भारतीय छ कर्मचारी हेर्नुहोस् कर्मचारी पनि त्यसै राखेको छ भनिसके पछाडि अब खर्च भइसक्यो जसरी नै हामी यहाँ छिर्नै पर्छ त्यसो हुँदा हामीलाई कम्फर्टेबल हुने सरकारको निर्माण गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू लाग्नुभयो र मलाई जहाँसम्म लाग्छ अब यो टेबल हुन सक्यो भने यो विरोध यसरी गइरह्यो भने चाहिँ संसदमा टेबल नहोला होइन त्यहाँ पनि विभिन्न किसिमको फन्डा हुनसक्छ अब नेकपा एमाले ओली पक्ष त फेरि त्यसलाई नमान्न सक्छ अब त चुनावी एजेन्डा पनि चाहियो अब हेर्नुहोस् है एजेन्डा हिसाब पनि उसले मान्दैन अब हिजो पो चाहिँ सत्तासँग साट्न परेको थियो त अब मान्दैन नमानिसके पछाडि त्यहाँ भाँडभैलो मचिन्छ फेरि हिजोको जस्तै कुर्ची फुटाउने काम त्यहाँ हुन्छ त्यसो हुँदा मलाई शङ्का कहाँ छ भने अब परमादेशबाट आउँछ दुईवटा विधेयक नायता पनि आउँछ एमसिसी पनि आउँछ किन आउँछ भन्दा शेरबहादुर देउवालाई महन्त ठाकुरहरू मत हाल्न त्यसै आएका छैनन् क्या विशेष मत हाल्नलाई हिजो केपी शर्मा ओलीको सरकारमा 19 दिन जाँदा पनि नायता अध्यादेश मार्फत ल्याइयो बाटो छलेर चोर बाटोबाट जबकि संसद तपाईँको मार्ने काम हत्या गर्ने काम ओलीले नै गर्नुभएको थियो 3 वर्षसम्म उहाँ किन चुप लाएर बस्नुभयो नायता विधेयकको सम्बन्धमा उहाँ नै हो फेरि पटक पटक भाषण गर्ने यो हाम्रो पालामा राजा रानीको तपाईँको जन्मदिनमा चक्लेट बाँडेको जस्तो हो नायता भनेको भन्ने मान्छे केपी शर्मा ओली चोर बाटोबाट अध्यादेश ल्याउने केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारी भाटामा 2 वर्ष अगाडि हामी जाँदाखेरि 75 साल असोज 6 गते जाँदा यो विधेयक उहाँ ल्याउन तयारै छैन हेर्नुहोस् तयारै हुनुहुन्थेन 3 घन्टा छलफल गरेका छौँ हामीले सूर्यनाथ उपाध्याय साध्यबहादुर भण्डारी द्वारकनाथ ढुङ्गेल बुढाबहादुर कार्की हामी सबैले बोलेका छौँ त्यहाँ हेर्नुहोस् पटक पटक 173 पेज कृत्य नायताको सूची पेश गरेको छु मैले त्यतिखेर हेर्नुहोस् राष्ट्रपतिज्यूलाई उहाँ तयारै हुनु भएको छैन तर केपी शर्मा ओलीले ल्याउने बित्तिकै किन साइन गर्न हतार गर्नुभयो हेर्नुहोस् है यो सबै कुरा बुझ्दाखेरि सबै कुराको राम्ररी अध्ययन गर्दाखेरि चाहिँ अब यो संसदबाट आउँदैन हिजोको जस्तै बाटो छलेर चोर बाटोबाट आउँछ अब परमादेशैबाट आइसके पछाडि को बोल्ने अब अदालतप्रति कसले क्वेसन उठाउने हिजो रञ्जन कोइरालालाई छुटाउने त्यही अदालत हो परमादेश जारी गर्ने त्यही अदालत हो हेर्नुहोस् अब त्यसपछि हामी कहाँ जाने सजिलो उपाय हो नि त परमादेशबाट आयो भने त्यो सजिलो उपाय अर्को यहाँ भित्र के लुकेको छ भने भित्री कुरो अब हेर्नु होला अब हिजो हामी राणा युगलाई फाल्यौँ राजाको युगलाई नै फाल्यौँ हामी फेरि घुमिफिरी गणतन्त्रमा आइसकेपछि अब राणा युगमा जाँदैछौँ बुझ्नुभयो नि तपाईँले प्रधान न्यायाधीशलाई भन्नुभएको छ हो सिधा कुरो नि फेरि हामी राणा युगमा जाँदैछौँ राणाले कस्तो काम गर्छ निरङ्कुश काम गर्छ हो त्यही निरङ्कुशबाट अब तपाईँको एमसिसी र नायता विधेयकमा आउँछ गइरहेछ फाटे फुट्टे हिजो आजैबाट सडक प्रदर्शनहरू पनि हुन थालेका छन् एमसिसीको विरुद्धमा यदि संसदमा यो एमसिसी पेश भयो भने पक्कै पनि एक न एकचोटि त नेपाली जनता जसरी विरोध देखिरहेको छ त्यो एउटा गोलबद्ध पनि होलान् कहाँसम्म पुग्न सक्नुहुन्छ तपाईँहरूको विभिन्न किसिमको अभियान तपाईँ आफै पनि संलग्न हुन्छ एमसिसी विरुद्धको अभियानमा होइन तपाईँहरूको आन्दोलनका कार्यक्रमहरू कस्ता हुन्छन् यसलाई रोक्न प्रयास कसरी गर्नुहुन्छ अब यसमा यस्तो भयो हेर्नुहोस् पहिला सबैले विरोध गरे हेर्नुहोस् है त्यो एमसिसी थाहै नहुने बेलामा पनि माइतीघर मण्डलमा धेरै उफ्रे बिस्तारै बिस्तारै सेलाउँदै गयो सबै हेर्नुहोस् त्यो डलरको बिटोले हानेर हो कि होइन तपाईँको सेलाउँदै गएको अवस्था छ अहिले अब अहिले बोल्ने 2-4 जना मात्र बोल्छन् माइतीघर मण्डलमा गयो भने 30 जना हामी हुन्छौँ 60 जना पत्रकार हुन्छ 300 जना सुरक्षाकर्मी हुन्छ हेर्नुहोस् एमसिसी विरुद्धको आन्दोलनमा अस्ति तपाईँले देखिहाल्नुभयो हिजो पनि देखिहाल्नुभयो हेर्नुहोस् भनेपछि कतातिर गइसक्यो
विज्ञ विशेषज्ञ राजनीतिक दलका नेताहरू अभियन्ताहरू पनि बिकिसके भन्ने मेरो आरोप छ। हेर्नुहोस्, मैले देखेको हिजो हजारौँको सङ्ख्यामा आउने गोविन्द केसीको आन्दोलनमा 30,000 मानिस आउने। हेर्नुहोस् है, एउटा त त्यो शैक्षिक माफियाको कुरा थियो नि त, जम्मा स्वास्थ्य माफिया शैक्षिक माफियाको कुरा थियो, त्यो त आन्तरिक कुरा थियो। तर मुलुकै जाने, मुलुकै विदेशीको पन्जामा जाने आन्दोलनमा 30 जना हुने, 30 बाट 31 कहिल्यै भएन। हेर्नुहोस्, भइसके पछाडि अब के गर्नुपर्छ भने हामीले यो बुझ्नुको कारण पनि र तपाईँको खुकुरीको धारमै शरीरलाई राखेर हेर्नुहोस्, ज्यान राखेर बोल्नुपर्नुको कारण के हो भने अब जनतालाई बुझाउनु पर्यो। म त आह्वान पनि के गर्छु, बोल्दाखेरि पनि जोखिम छ तपाईँले भन्नु खोज्नुभयो। होइन, एकदम जोखिम छ त, हामीलाई पनि बुझाउँदा पनि जोखिम छ। यहाँ त धेरै जोखिम छ। खुकुरीको तपाईँको तरबारको धारमा चाहिँ टेकेर हिँड्नुपर्ने स्थिति छ। हेर्नुहोस्, कुन दिन कसरी तपाईँ चरा खसाल्छ त्यो तपाईँको ठेगान छैन। त्यत्रा हत्या दुर्घटना भएको देश हो यो, होइन, कुनै ठाउँ पनि सुरक्षित छैन। त्यस कारणले गर्दा तै पनि हामी बोल्न छोड्नु हुँदैन, होइन। एउटा शरीर ज्यान गयो भन्दामा सिङ्गो मुलुकको लागि जुन किसिमले हामीले बोलिरहेका छौँ, होइन, हामी थाहा भएको कुरो बोल्न सकेनौँ भने म पनि राष्ट्रघाती किताब पुग्छु कि। जब मलाई थाहा छ तर म बोल्दिनँ, म त राष्ट्रघाती भइहाल्यो नि। त्यसले गर्दा अब चाहिँ हामीले चाहिँ हिजो ६२-६६को जनआन्दोलन जस्तै त्यस्तै किसिमको जनआन्दोलनको माहौल ल्याउनु पर्यो। गुठी विधेयकको आन्दोलन जसरी भयो नि त्यसरी नै आन्दोलनको उभार ल्याउनु पर्यो। त्यसको निमित्त अलि तपाईँको पब्लिक फिगरहरूले बोलिदिनु पर्यो। यो विषयमा जस्तो अध्ययन गर्नु पर्यो, पब्लिक फिगरहरूले बोलिदिनु पर्यो। हामीले त बोलिरहेका छौँ के कलाकारलाई यो मुलुक चाहिँदैन, साहित्यकारहरूलाई यो मुलुक चाहिँदैन, चाहिन्छ सबैलाई मुलुक। यो त खेलाडीलाई यो मुलुक चाहिँदैन, सबैले बोल्नु पर्यो विषयमा। अझै म त के भन्छु भने नामै किटान गरेर मलाई भन्दा 10 गुणा बढी यो विषयमा कुलमान घिसिङलाई थाहा छ। उहाँ त सदस्य पनि हो कार्य दलको, बोर्ड मेम्बर हो नि। उहाँ त 7 जना मात्रै 1 जना हो। 3 दर्जनभन्दा बढी साइन हस्ताक्षर गर्नुभएको छ उहाँले। उहाँलाई अप्ठ्यारो पनि होला बोल्नलाई, होइन हो। अब म भन्छु के भन्छु भने उहाँलाई राजनीतिक नियुक्तिको कुरा होला, त्यसको निमित्त उहाँ वेट एन्ड सीमा चुप्पो लाएर बस्नु भयो होला। त्यो भनेको उहाँको व्यक्तिगत लाभ हो के। तर मुलुकै रहेन भने तपाईँको व्यक्तिगत लाभले केही हुनेवाला छैन। मुलुकै अर्का पन्जाब जान्छ, त्यसपछि तपाईँलाई पनि उसले दिँदैन त्यो व्यक्तिगत लाभ। त्यस कारणले त तपाईँले सबै पढ्नु भएको छ, पढेर नै साइन गर्नुभएको होला। तपाईँले लिड गरिदिनुहोस्, हामी गोली खान तयार, अग्रमोर्चामा हामी हिँड्न तयार। बरु तपाईँलाई प्रचण्डले जस्तो सुरक्षा घेरा छ त्यस्तै सुरक्षा घेरा दिउँला हामी, आह्वान गरिदिनु न। त्यस कारणले गर्दा कुलमान घिसिङहरू सडकमा आउनु पर्यो। गोली खान हेमन्त सेनाई तयार, पहिलो गोली खानलाई एमसिसी विरुद्धको आन्दोलनमा। अर्को डाक्टर सुरेन्द्र केसीज्यू प्राडा, म मान्छु हामी धेरै लामो आन्दोलन सँगसँगै छौँ, होइन। उहाँले मलाई इमरान बनाउनु पर्यो भाइ हो भन्नुहुन्छ। डाक्टर साहब घरको कम्पाउन्डभित्र भोजन गृह र आफ्नो घरको कम्पाउन्डभित्र बोलेर इमरान भइँदैन। डाक्टर साहब सडकमा आउनुहोस्, ल भाइ केटा आओ माइती घरमा एमसिसी विरुद्धको आन्दोलनमा आओ, म भइ भनेर छाती बजाउनु पर्यो। हामी उहाँलाई समर्थन गर्न तयार। माइती घरबाट इमरान बनाउने ल हेर्नुहोस्, सुरेन्द्र केसीलाई माइती घरबाट इमरान बनाउन हामी तयार। त्यो पनि 2 वर्ष 5 वर्षको होइन, सकिन्जेल 15-20 वर्षको ली कुआन यू बनाउने के। अब डाक्टर सुरेन्द्र केसीलाई ली कुआन यू बनाउने। उहाँले के भन्नुभएको छ, मसँग भिजन छ, म देश बनाउँछु भन्नुभएको छ नि त। त्यो हुन सुरेन्द्र केसी तयार हुन पर्यो। मैले सम्मान गर्ने व्यक्ति हो, प्रष्ट वक्ता, स्वास्थ्यको हिसाबले पनि। अब नेपालको प्रधानमन्त्रीहरू त हातले डोर्याएर हिँड्नुपर्छ सुरक्षाकर्मीले, उहाँलाई कसले कम डोर्याउनु पर्दैन, होइन, भ्याक्क गर्नुहुन्छ। म ड्याङ्ग है केटा भन्नुहुन्छ बेला बेलामा, त्यो उहाँले त्यो फुर्ती देखाउनु पर्यो। अब त्यसो हुँदा भोलिबाटै उहाँले सुरु गर्नुभयो भने 50,000 जनता त्यहाँ उत्रिन्छन्। हेर्नुहोस्, हजारौँ मिडिया त्यहाँ हुन्छन्। हेर्नुहोस्, अहिले उहाँलाई मिडियाको सिन्डिकेट छ, त्यो पनि तोडिन्छ। हजारौँ मिडिया, 50,000 त्यहाँ जनता उपस्थित हुन्छन्। डाक्टर सुरेन्द्र केसीज्यूले आज एउटा ट्विट गरिदिनु पर्यो, राष्ट्रको निमित्त एउटा ट्विट खर्च गरिदिनु पर्यो। आजसम्म मैले केही खर्च गरेँ थाहा छैन। उहाँले शिक्षा क्षेत्रमा त ठुलो योगदान छ उहाँको, तर राष्ट्रको निमित्त एउटा ट्विट खर्च गरिदिनु, म हात जोड्छु प्राडा सुरेन्द्र केसीलाई। अब एउटा यो अर्को कुरो, नेपालका नायक नायिकाहरूमा पनि पढेको व्यक्ति हुनुहुन्छ नि। हामीले महानायक बनाइदिएको राय सम्मानलाई नेपाली जनताले बनाइदिएको होइन। एमएमा लिटरेचरमा तपाईँको तपाईँ मास्टर गरेको व्यक्ति, उहाँले आह्वान गर्नुपर्छ कि पर्दैन?
एमसिसीको डकुमेन्ट त मेरो इङ्ग्लिस कमजोर छ क्या बरु उहाँको भन्दा धेरै कमजोर छ मेरो तर उहाँले राम्ररी बुझाउन सक्नुहुन्छ 10 मिनट फेसबुक लाइभमा आइदिनुहोस् त एमसिसीको डकुमेन्टको विषयमा राज हमालले महानायकले एउटा ट्विट खर्च गरिदिनु त के हुन्छ माहौल म जोडी हिजो केपी शर्मा ओलीले तपाईँको आह्वान गर्न लाउँदाखेरि सुकिला मुकिलाको आन्दोलन गर्ने लिडरसिप गरेको महजोडले त्यतिखेर बसन्तपुरमा 50,000 व्यक्ति थिए म पनि गएको महजोडीले गरेको काम राम्रो होला भनेर तर त्योभित्र राजनीति छ भने थाहा छैन टी सर्ट लाएर म गएको प्रचण्डले त्यो आन्दोलन सुकिला मुकिलाको आन्दोलन भनेको एउटा ट्विट खर्च गर्दा 50,000 जना बसन्तपुरमा आए एउटा ट्विट खर्च गर्दा तर नेपालको सेलिब्रिटी जो फिल्मी क्षेत्रका खेलकुद क्षेत्रका अथवा हरेक भनेका सेलिब्रिटीहरू जो छ नि उनीहरूको एउटा एम जसरी हामी बुझ्न सक्छौँ अमेरिकालाई जुन किसिमको हेर्ने दृष्टिकोण छ नेपालका सेलिब्रिटी त्यो आशा गर्नुहुन्छ तपाईँले एमसिसी विरुद्धको आन्दोलनमा आउँछ होइन हामीले त अन्तिम समयसम्म पनि अन्तिम श्वास रहेसम्म पनि मुलुक बचाउन त लाग्नु पर्यो नि देशको नागरिक हो नि त उहाँ पनि मेरो जति हैसियत छ उहाँ पनि त्यतिको हैसियत हो म पनि वंशज नागरिक उहाँहरू पनि वंशज नागरिक मैले मुलुकबाट के लिएको छैन बरु उहाँले मुलुकबाट त धेरै चिज लिनुभएको छ अनि मुलुकलाई दिने कि नदिने उहाँले पहिले पेन्सन बुझिरहनु भएको छ अहिले चाहे जागिरमा रिटायर भए पनि होइन कार्यकालमा पैसा लिनुभयो तल भत्ता बुझ्नुभयो तर हामीले त केही नै लिएको छैन नि केही नलिने हामी त बोलिरहेका छौँ यहाँ जन्मिएको आधारमा यो मातृभूमि भएको आधारमा तर उहाँहरूले त आर्थिक सामाजिक विभिन्न फाइदा लिनुभएको छ नि त मनोवैज्ञानिक फाइदा छ उहाँहरूलाई तर उहाँहरू किन चुप बस्नुभयो अब यो विषय म फेरि भन्छु तपाईँहरू सडकमा आइदिनु पर्यो नत्र तपाईँहरूको विषयमा पनि नेपाली जनताले सोच्न बाध्य हुन्छन् हामी जनतालाई त्यो किसिमको लबिङ गर्छौँ फलाना व्यक्तिको विषयमा पनि अब सोच्न बाध्य हुनुहोस् है सडकमा आएन त राष्ट्रघात हुँदाखेरि भनेर नापे तोकेर हामी बोल्न बाध्य हुन्छौँ आज तपाईँहरूलाई लिड गरिदिनु होला भन्दैछौँ हात जोडेर ससम्मान भोलि उहाँहरू पनि यो परियोजना संलग्न हुनुहुन्छ भने हामीलाई शङ्का लाग्यो त्यसै गर्दा ससम्मान विदाय गर्नु पर्यो उहाँलाई भन्नुपर्ने स्थिति नआओस् त्यसले गर्दा म त के भन्छु भने यी 2-3 जना मैले नाम लिने फिगरहरू उहाँहरू आइदिने बित्तिकै तपाईँको इमरान पनि यहीँ जन्मिने भयो होइन कुलमान घिसिङलाई कार्यकारी प्रधानमन्त्री भनेका छन् कतिपयले त्यो पनि यहीँ जन्मिने भयो सबै यहीँ बन्ने भयो हेर्नुहोस् राम राज्य भने त्यो हुन्छ क्या त्यतिखेर तर आँट गर्न पर्यो यी फिगरहरूले यो विषयको एउटा अन्त्य प्रसङ्ग यो एमसिसीको सन्दर्भको विशेष गरी चीनले कसरी हेर्छ भन्ने जसले चीन विरोधी हो भनेर हामी जसरी हेरिरहेका छौँ हाम्रो अध्ययनले त्यो देखायो भने पक्कै पनि नेपाल यत्रो छिमेकी उसको त्यो कूटनीतिकमा जसरी चातुर्यता प्रदर्शन गर्छ चीनले त्यो खालको कूटनीतिले पक्कै पनि उसले अध्ययन गरिरह होला एमसिसीलाई होइन राम्रोसँग गरिरह होला उसका सम्भावित ऊहरू चाहिँ के हुन सक्छन् यो एमसिसी पास नदिनलाई के यसै छोटो भन्नु है एकदम पुष्टि गरी भूकम्पको बेलामा चीनले सोधेर आयो नेपाललाई आएन नि अमेरिकन सेनाहरू तपाईँ हामी घरबाट बाहिर निस्किनुभन्दा पहिला अमेरिकन सेनाहरू रोडबाट छ्यापछ्याप्ती थिए हेर्नुहोस् के हो भने अहिले पनि अमेरिकन एम्बेसीभित्र अमेरिकन सेना छ 500को सङ्ख्यामा त्यसै होइन यो तपाईँको विश्वको दोस्रो दूतावास हो नेपालको पहिलो साउदी अरेबिया हो दोस्रो अमेरिकाको हो कयौँ रिपोर्टहरू नै उसको अमेरिकाबाटै प्राप्त रिपोर्टहरूले नेपालमा सेना छ भनिरहेछ त्यो कुरा पुष्टि भयो भूकम्प बेलामा हामी घरबाट बाहिर निक्लिन नपाउँदै सेनाहरू छ्यापछ्याप्ती थिए हेर्नुहोस् है यो तपाईँको दरबारमार्गको साइडतिर बलवाटार साइड एरियामा हेर्नुहोस् चिनिया पनि सोधेर आएन उसले पनि भित्र धेरै कामहरू गर्यो त्यतिखेर कुकरमा गर्यो सहयोग गर्ने नाममा त्यो काम गर्यो भारतीयले सोधेरै आएन गाडीमा पनि आयो प्लेनमा पनि आयो त्यसो हुँदा एमसिसी परियोजना नेपालमा लागू हुने गरी आयो भने चीनले सोध्दैन हेर्नुहोस् डाइरेक्ट तपाईँको उसले एयरफोर्स नेपालमा खसाल्छ हेर्नुहोस् यो चाहिँ लेखेर राख्दा हुन्छ उसको मिलिटरी विङ्स यति तपाईँ स्ट्रङ भइसक्यो नेपालमा तपाईँलाई भन्यो उसले अहिले रहले भन्दा राम्ररी पालेको छ नि एजेन्टहरूलाई हेर्नुहोस् काठमाडौँको गल्लीमा घर किनिदिएर गाडी ड्राइभरसहित व्यवस्था गरेर पालिदिएको छ चीनले मिडियामा करोडौँ लगानी गरेको छ अहिले चीनले मिडियामा आफ्नो फेभरको समाचार छाप्नको निमित्त र उसले भनेको व्यक्ति त्यो पात्रलाई मात्रै त्यहाँ बोल्न लगाइन्छ त्यो काम गरिसक्यो उसले हेर्नुहोस् त्यसो हुँदाखेरि ऊ त यसरी छिरिसक्यो नि अब हिजो उसले उल्टो फर्केर हेर्थ्यो नेपाललाई आज सिधा हेरिसक्यो हिजो अमेरिकाले भन्ने तपाईँको नेपाललाई भारतको आँखाले हेर्थ्यो आज सिधै हेऱ्यो उसले डाइरेक्ट
तपाईँको उसको एयरफोर्स नेपालमा चाहिँ उतार्यो। त्यसो भए कस्तो हुन्छ त एमसिसी पास पछाडिको परिदृश्य? चीन, भारत, अमेरिका जसरी भिड्ने छन् त अघि तपाईँले भन्नुभयो, कस्तो कस्तो देख्नुहुन्छ? अब म त के भन्छु भने त्यो बीजारोपण गर्नलाई हामीले सहयोग पुर्यायौँ भने हाम्रो सरकारले एमसिसी परियोजना भित्र्यायो भने मलाई लाग्छ तेस्रो विश्वयुद्ध नेपालको कारणले हुन्छ। त्रिपक्षीय भिडन्त हुन्छ, त्यसपछि विश्वका देशहरू विभाजित हुन्छन्। चीनको पक्षमा एक थरी विभाजित हुन्छ, भारत र अमेरिका एक थरी विभाजित हुन्छ। हेर्नुहोस्, अनि तेस्रो विश्वयुद्धको सुरुवातै नेपालको भूमि प्रयोग गरेर हुन्छ। त्यो मैले देखिरहेको छु झल्झली। किन भन्दा यहाँ त त्यसरी भिडन्त हुनेवाला छ के। अब अहिले हेर्नुहोस्, नेपालको ठमेल चीनले खाइसक्यो। ठमेलको अधिकांश घरहरू चिनिया लगानीमा तपाईँको छ, व्यापार व्यवसाय छ। नेपालीले दिने भन्दा 7 गुणा बढी भाडा तिरेर बसेको छ चिनियाहरू। के त्यो व्यापार गर्न मात्रै बसेको छ? पश्मिनाको त्यो सल बेच्न मात्रै बसेको छ? पुराना भाँडाकुँडा बेच्न मात्रै बसेको छ ऊ? अनि हुन्छ त्यहाँ हो, न्यु रोड सबै भारतले कब्जा गरिसक्यो। घरै किनिसक्यो भारतले। त्यो भित्रभित्रको पुराना घरहरू पनि सबै भारतीय पन्जामा गइसक्यो। के ऊ सुन बेच्न, मोबाइल बेच्न मात्रै बसेको छ त्यहाँ? 2 वर्ष अगाडि आएको थियो एउटा न्युज, कुर्ता सुरुवाल बेच्ने पसलबाट गाँजाको सप्लाई हुँदो रहेछ त्यहाँ। त्यति मात्रै होइन, काठमाडौँभित्र जति पनि हात हतियारहरू बेलामा देखिन्छन् सबै त्यतिबाट आउँछ। हेर्नुहोस्, चिनियाले त सिंहदरबार अगाडि नेपालको पुलिसलाई कुट्यो 1.5 वर्ष अगाडि। याद छ नि तपाईँलाई कसरी के कान्यो? त्यसरी उनीहरू आइसक्यो। त्यति मात्रै होइन, नेपालमा विकास निर्माणको चाहिँ कामहरू हुन्छ नि चिनियाले दिएको सहयोगमा, उसले आफ्नै कर्मचारी ल्याउँछ त्यहाँ। त्यो कर्मचारी सिभिल सोसाइटी होइन, त्यो मिलिटरी विङ्सको कर्मचारी हो। त्यो बुझ्नु होला। दिनभरि काम गर्ने हो, बेलुका सुरा गर्ने हो। त्यो काम भइरहेको छ। त्यसो हुँदाखेरि अब उनीहरूले नेपालको त भित्री कोर के मुटु नै तपाईँको छामिसक्यो। नेपालको भूगोल, नेपाली जनताको सेन्टिमेन्ट, नेपालको राजनीतिक दलका नेताहरूको नीति सबैलाई उसले राम्ररी अध्ययन गरिसक्यो। त्यसो हुँदा यो रणभूमि हुन्छ भन्नु कारण त्यो हो कि। अब यो त के हुन्छ भने हिजो हामीले सिरियामा यस्तो भयो रे भनेर पढ्थ्यौँ, टेलिभिजनमा हेर्थ्यौँ। अफगानिस्तानमा यस्तो भयो रे भनेर पढ्थ्यौँ, टेलिभिजनमा हेर्थ्यौँ। इराकको हामीले झल्झली यादै छ। अब नेपालमै यस्तो भयो रे भनेर भोग्नुपर्ने स्थिति आउँछ। पढ्ने हेर्ने होइन, भोग्ने स्थिति। त्यो मैले देखेको छु। अब त्यसो भए म तपाईँसँग अब बाँकी 3वटा प्रसङ्ग गर्छु। यो पछिल्लो समय नेपालको जसरी राजनीतिक ध्रुवीकरण, जसरी 62-63 आन्दोलन, 62-63 पछाडि जुन किसिमका उपलब्धिहरू भए, तिनी चाहिँ अगाडि बढाउने अथवा सोच्नुपर्ने जुन किसिमका कुराहरू अगाडि आइरहेछन्, जसरी राजनीतिक ध्रुवीकरण भइरहेछ, त्यो एउटा विषय। अर्को एउटा विषय चाहिँ यो एमसिसी बाहेकको नागरिकताको विषय पनि संसदमा यति बेला चर्काचर्की रूपमा उठिरहेछ। संसदहरूले कुरा उठाइरहेछन्। यी विषयहरूमा कुराकानी गर्छौँ र अन्त्यमा एउटा समीक्षा स्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाललाई तपाईँले कसरी हेर्नुभयो भन्ने विषयमा कुराकानी गर्छौँ। सुरुवातमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाललाई अगाडि पनि तपाईँले सल्लाह गर्नुभयो, छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ, के राम्रो भयो, के राम्रो भएन भनेर सरस्वती एउटा दर्शकले थाहा पाउने गरेर, बुझ्ने गरेर त्यो केपी शर्मा ओलीको यो झन्डै 4 वर्ष कार्यकाललाई तपाईँले कसरी हेर्नुभयो भन्नु? केपी शर्मा ओलीको 3.5 वर्ष कार्यकालमा उत्तरार्धमा केही कामहरू राम्रा भए। हेर्नुहोस् है, सुरुवाती अवस्थामा केही कामहरू राम्रा भए। हेर्नुहोस् है, तर जब उहाँको अन्तिम समय भयो, अन्तिम समयमा चाहिँ राष्ट्रघात गर्नेतिर उहाँ लाग्नुभयो। उहाँको मनसाय त्यो देखियो। उहाँले गरेको राष्ट्रिय इस्यु, राष्ट्रियतासँग जोडिएको कुरा जम्मा 3-4 छन्। हेर्नुहोस्, नम्बर 1 चुच्चे नक्सा, त्यो इतिहासमा नेपालीले गर्व गर्न लागेको त्यो उहाँले गर्नुभयो। नम्बर 2 भनेको पृथकतावादी सङ्गठनलाई मूलधारको राजनीतिमा ल्याउनुभयो। सिके राउतलाई ल्याउनुभयो। तपाईँको एउटा द्वन्द्व सिर्जना गर्छु भनेर होइन, गलत बाटोमा लागेको चाहिँ उयो तपाईँको हाम्रो यो विप्लव समूहलाई पनि वार्तामा ल्याउन सफल हुनुभयो उहाँले। 2टा काम यो भयो। तेस्रो काम भनेको नेपालको सङ्घीय संसदबाटै भारतलाई पढाउन सक्ने हैसियत राख्नुभयो उहाँले। हेर्नुहोस्, हालाकि त्योभित्र के कुरा छ थाहा छैन, जनताले बुझेका छैनन्, बुझ्न त। तर देख्दाखेरि चाहिँ त्यो हैसियत उहाँले बनाउनु भयो। नेपालमा 3वटा प्रधानमन्त्रीको नाम चाहिँ अहिले लिन योग्य भयो यति कामले चाहिँ। एकजना मरिचमान, कीर्तिनिधि विष्ट र केपी शर्मा ओली। यो 3वटा काम चाहिँ इतिहासमा सुनौलो अक्षर लेखिन्छ। किन भन्दा चुच्चे नक्सा अब कसैले मेट्न सक्दैन। हुन त भूमि प्राप्त छैन, पूर्जा मात्र हाम्रो हातमा हो, जमिन त अर्कैले उपभोग गरेको छ। तथापि
सूचना क्षेत्र जारी भयो नि यो 3वटा कामले उहाँलाई राम्रो काम गर्यो भन्ने एउटा सन्देश दिन्छ। आलोचनात्मक दृष्टिकोण। अब अर्को भनेको आलोचनात्मक हिसाबले गर्दाखेरि चाहिँ उनले आफ्नो पार्टी भत्काउनेदेखि लिएर अर्कोको पार्टी बिगार्नेसम्मको र राष्ट्रपतिलाई समेत यो तपाईँको विरोधाभासपूर्ण निर्णयबाट अछुतो राख्नु भएन पटक पटक। त्यो चाहिँ गलत काम थियो हेर्नुहोस्। र त्यस कारणले त मैले उहाँलाई के भने उहाँ चाहिँ एउटा सुनामीको रूपमा आउनुभयो पछिल्लो समयमा। सुनामीले कहिले पनि राम्रो गर्दैन, विनाश मात्रै गर्छ। पछिल्लो 6 महिना उहाँको काम त जापान अमेरिका इन्डोनेसियामा आउने सुनामी जस्तो भयो। राम्रा संरचनाहरू भत्काएर छोडिदिनु भयो उहाँले। राजनीतिक नियुक्तिमा भन्नुहोस् होइन, त्यहाँदेखि लिएर तपाईँको उहाँले गरेको अरू राष्ट्रपतिदेखि सबै ठाउँमा उहाँले चाहिँ बिगार्नु भयो। अर्को विदेश सम्बन्धमा उहाँले बिगारिदिनु भयो हेर्नुहोस्, भत्ताभुङ्गो नै बनाइदिनु भयो। घरि चीनतिर ढल्किने, घरि भारततिर ढल्किने, घरि अमेरिकातिर ढल्किदिने होइन, पोजिसनै क्लियर भएन। पछिल्लो समय त विशेष गरी भारत र चीनतिर नै उहाँको जोगाड देखियो। पछिल्लो समयमा त सामन्त कुमार गोयललाई बलौटारमा तपाईँको रातिको 11-12 बजे निमन्त्रणा गरिसके पछाडि सिधै उहाँ भारततिर तोमसरणमै गर्नुभयो। यो कुरा त अहिलेको प्रधानमन्त्रीज्यूले नै भन्नुभयो, ओलीजीले भारतको सामु घोडै टेक्नुभयो, खुट्टामै ढाउनुभयो भनेर भन्नुभयो। अब प्रधानमन्त्री देउवाको कार्यकालको सुरुवात यी कुराहरू चाहिँ उहाँको नराम्रो पक्ष देखिए। यति हुँदाहुँदै पनि राष्ट्रियता सम्बन्धमा चाहिँ के राष्ट्रघाती भन्दा राष्ट्रवादी काम चाहिँ अलिक बढी देखियो। उहाँलाई सायद भाग्यले पनि जोगायो होला, जस्तो नागरिकताको सन्दर्भमा उहाँलाई त्यो किसिमको दाग लागेन होइन, प्रयास त गर्नुभयो। होइन मैले भने नि उहाँको मनसाय चाहिँ 6 महिनामा राष्ट्रघाती नै थियो। मनसाय भाग्यले जोगायो पनि, भाग्यले जोगायो उहाँलाई। अदालत पनि बचाइदियो, अरू किसिमले नि बचायो। चुरेको सन्दर्भको पनि त्यस्तै चुरेको कुरा नि छ होइन। अब यो कालीगण्डकीको कुरा छ, धेरै कुरा छ नि त, यसले भयो। अब त्यसपछि यो देउवाको सुरुवाती कार्यकाललाई चाहिँ अब अपेक्षा चाहिँ खास के छ तपाईको यसबाट? देउवाको कार्यकालको त पहिलो स्टेपै परमादेशबाट उहाँको नियुक्ति भयो। सुरुमै प्रतिगमनतिर गयो हेर्नुहोस्। म त प्रतिगमन भन्छु, ओलीले गरेका प्रतिगमन भन्दा हजारौँ गुणा बढी प्रतिगमन देउवाबाट हुन्छ। अब त्यति मात्र होइन, मैले त देउवाले अब गर्ने काममा त राष्ट्रघात देखेको छु हेर्नुहोस्। पाइले पछि हर स्टेप राष्ट्रघात देखिन्छ हेर्नुहोस्। पहिलो एमसिसी आउँछ, यो नागरिकता विधेयक आउँछ, यो चुरे कालीगण्डकी सबै पास गर्छन् यिनीहरूले हेर्नुहोस्। किन भन्दा हिजोको पनि उहाँको काम भनेको दिल्लीमै गएर महाकाली दिने मान्छे हो। उहाँ दिल्लीमै गएर, नेपालमा पनि होइन, दिल्लीमै गएर साइन गरेर आउने मान्छे हो शेरबहादुर देउवा। अब भ्रष्टाचारका काण्डमा त उहाँ कति मुछिनु भएको छ। अब अहिले पनि व्यवसायलाई ल्याएर एउटा व्यवसायलाई ल्याएर राज्य मन्त्री बनाइदिनु भयो, जबकि उहाँ चेन हस्पिटलको मालिक हुनुहुँदो रहेछ होइन, अहिले थाहा हुँदैछ। त्यसो हुँदाखेरि राजनीतिक नियुक्तिदेखि लिएर राष्ट्रियताको सन्दर्भदेखि लिएर उहाँकै तपाईँको हिजो विगतका काम कारबाहीले उहाँले गर्ने काम चाहिँ पाइले पछि राष्ट्रघात देख्छु म चाहिँ। र संविधान उहाँले हर पाइलामा उहाँले पनि उल्लङ्घन गर्नुहुन्छ, हिजो ओलीले गरे जस्तै। संविधानमा त यी काम गर्नै मिल्दैन। त्यसो हुँदाखेरि परमादेशको सहायता लिनुपर्छ। त्यसो निमित्त अदालतमा बाहिरी शक्तिले सेटिङ मिलाइदिन्छ हेर्नुहोस्। नेपालमा त तपाईँलाई म भन्नु, यो तपाईँ जोखिमपूर्ण काम छ होइन। सम्मानित अदालतलाई म सम्मान गर्छु, तर शीतल निवास बालुवाटार सिंहदरबार हुँदै अहिले अदालत पनि सेटिङमा चल्न थाल्यो क्या। अदालत सेटिङमा चलेको थाहा थिएन। यी 3वटा अङ्ग त सेटिङमा चल्थ्यो पहिला पनि, तर अहिले अदालत पनि पछिल्लो निर्णयले चाहिँ सेटिङमा चल्यो कि भन्ने शङ्का भयो। अपेक्षा के छ देउवासँग? हो, त्यस कारणले गर्दा अब देउवासँग 4 पटकसम्म प्रधानमन्त्री हुँदाखेरि त्यस्तो खासै उल्लेखनीय काम केही भएन हेर्नुहोस्। केही गरेको जस्तो लाग्दैन राष्ट्रघात बाहेक। अब पनि पोजिटिभ कुरा होला जस्तो त लाग्दैन, त्यही पनि नेगेटिभ माइन्ड त बनाउनु भएन हेर्नुहोस्। भर्खर सुरु गर्नुभएको छ, थालनी भर्खर सुरु भएको छ। अब हामीले फेरि नकारात्मक मात्रै कुरा गरिदिनु नि हुँदैन क्या। खालि नेगेटिभ कामै गर्न नदिने भन्ने आरोप लाग्छ हेर्नुहोस्। त्यसो हुँदाखेरि सकेसम्म तपाईँको बर्मले भ्याएसम्म होइन, हुन त तपाईँहरूको बुद्धि छैन, अर्काले बुद्धि हालिदिने हो। ठ्याक्कै तपाईँ हाम्रो नेताहरूको बुद्धि छैन हेर्नुहोस्, अर्काले बुद्धि थपिदिने हो अलिअलि। त्यो थप्या बुद्धिले कति काम गर्छ त्यसमा भर पर्छ। त्यसो हुँदा कमसेकम एमसिसी र नागरिकता विधेयकको सन्दर्भमा, चुरेर कालीगण्डकीको सन्दर्भमा यति मात्र कुरा अहिले उहाँले जोगाइदिनु भयो भने आगामी निर्वाचनमा मैले नेपाली काङ्ग्रेसलाई भोट दिनुपर्ने बाध्य हुन्छ। हालाकि मेरो इतिहासै नेपाली काङ्ग्रेस होइन, तर कामको आधारमा यो काम गरिदिनु भयो भने हेर्नुहोस् है, त्यो सम्भावना के देख्नुहुन्छ? हो, त्यो सम्भावना चाहिँ फेरि म पटक्कै देख्दिनँ हेर्नुहोस्, फिटिकै देख्दिनँ। किन भन्दा ऱ्यान्डी बेरी त सँगसँगै हुनुहुन्छ अहिले उहाँसँग हेर्नुहोस्। फेरि भारतले कसरी कम्बिनेसन मिलाएको छ, राजापाला ल्याएर सरकारमा तपाईँको
विश्वासको मत दिलाइदियो। राजपा भनेको नेपाली पार्टी नै होइन, त्यो अङ्ग्रेज विदेशीको पार्टी। हेर्नुहोस्, उसको आफ्नो ठ्याक्कै एजेन्डा छैन, बिहारी एजेन्डा हो उसको। अब हेर्नुहोस्, भारतको इन्ट्रेस्ट, अमेरिकाको इन्ट्रेस्ट र युरोपियन युनियनको इन्ट्रेस्ट नेपालमा के छ भने अहिले हिजो 64 साल पछाडि तपाईँ धेरै याद गर्नु, तपाईँले याद गर्नु भएको होला, संविधान निर्माण गर्नुभन्दा अलि अगाडि यो संविधान सभा भवनको पूर्वपट्टिबाट किराँतको आन्दोलन हुन्थ्यो, जातीय राज्य चाहियो भनेर। ककसै निर्माण भइरहेको थियो, ककसै निर्माण भयो। अनामनगरको होटलतिर दैनिक तपाईँको मिटिङ हुन्थ्यो। हेर्नुहोस्, दैनिक बालुवाटार र अनामनगरको केही होटलमा त्यतिखेर। पश्चिमतिर थारूहरूको आन्दोलन हुन्थ्यो, उतातिर खस राज्यको आन्दोलन हुन्थ्यो, उतातिर तपाईँ मधेसवादीहरूको आन्दोलन हुन्थ्यो। हेर्नुहोस्, तराईवासीहरूको जातीय राज्यमा टुक्राउनुको निमित्त। र बेला बेलामा नेवारहरूले घरलप्पै छेक्थे फेरि नेवार राज्यको निमित्त, होइन? त्यसरी प्रयोग हुन्थ्यो। अहिले त्यति बेला जसरी यो लगानी गर्दा पनि युरोपियन युनियनले एउटा तपाईँ रिपोर्ट निकालेको छ, त्यो रिपोर्ट तपाईँले हेर्नु होला। नेपाल यस्तो देश रहेछ, यस्तो भौगोलिक विविधता छ, 129वटा जाति छ अहिले थपेर, होइन? 123वटा भाषाभाषी छ। त्यसो हुँदा पनि हामीले टुक्राउनै सकेनौँ। यसो कम्बिनेसनै के रहेछ, ओरिजिन के रहेछ यिनीहरूको, त्यो पढ्न थालेको छैन अहिले युरोपियन युनियनहरू। हेर्नुहोस्, जति लगानी गरे फुट्दैन, फुटाउँछौँ त भन्छ, तर फुट्दैन फेरि मिलाइहाल्छ नेताहरूले। के चाहिँ चिज छ त्यस्तो हो नेपालीहरूमा भनेर उनले अध्ययन गरे बिचमा, 72देखि 78को बिचमा अध्ययन गरिसके पछाडि अब फेरि एकपटक उनीहरूले अब इन्जेक्टेडै गर्नुपर्छ यिनीहरूलाई। यिनीहरूलाई खुवाएर हुँदैन, खुवाएको दबाईले यिनीहरूलाई लाग्दैन रहेछ। अब नसाबाट सिरिन्जै हान्नुपर्छ भनिसके पछाडि अब प्रत्येक राजनीतिक दलमा यिनीहरू खेल्न थाले। हेर्नुहोस्, अब एउटाले मात्रै होइन, अब जातिको मान्छेलाई मात्रै समात्दिएन। नेवारको मुद्दा उठाउनु छ भने बाहुनलाई समात्दिने, मधेसको मुद्दाको निमित्त लामालाई समात्दिने, हिमालकोलाई समात्दिने। हेर्नुहोस् है, पाहाडको मुद्दाको निमित्त राई लिम्बूलाई समात्दिने। यो परपञ्च अनुसार युरोपियन युनियन अहिले गयो, उनले त्यो बेस्ट इन्ट्रेस्ट अनुसार अहिले काम गरेको छ र त्यो परियोजना उनीहरू लागू गर्न चाहन्छ अहिले जसरी पनि फ्र्याक्सन चाहिँ गरिदिने। हेर्नुहोस् है, अब त्यो हुँदाखेरि अब यो रविन्द्र मिश्रको हिजोको कुरा यहाँ जोड्यो, अस्तिको कुरा हेर्नुहोस्। यो पछिल्लो समय उहाँको मात्रै होइन, यो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै एकदम विश्वासपात्र महेश बस्नेतजीले पनि लिनुभयो। यो सङ्घीयता धर्मनिरपेक्षतामा बारम्बार गोकुल बास्कोटाले पनि ट्विट गरिराख्नु भएको छ, यसलाई चाहिँ बहसको विषय बनाउनु पर्छ भनेर। के यिनी जुन किसिमको उपलब्धि भनेको थिए, यो अब काहीँ न काहीँ एउटा अस्थिरताको उसमा परिरह हो नेपालको राजनीतिको हो। मैले ठ्याक्कै जोड्न थालेको अब कनेक्ट कसरी भयो भने अब धार्मिक मुद्दा उठाउन लाग्यो एक थरीलाई। हेर्नुहोस् है, अब हेर्नुहोस्, रविन्द्र मिश्र जब यो धार्मिक मुद्दा सुन्नै नचाहने मान्छेलाई अब धार्मिक मुद्दा उठाउन लाग्यो। हेर्नुहोस् है, इन्जेक्टेड गरेर। अब हेर्नुहोस्, संहिताको विषयमा रिट्रिट हुनै नचाहने व्यक्तिलाई अब जन्म सङ्ग्रहमा जाउँ भन्ने स्थितिमा पुर्याइयो उहाँलाई। हेर्नुहोस्, हिजो उहाँको पोजिसन के हो, अन्तर्वार्ता हेऱ्यो भने ठ्याक्कै थाहा भइहाल्छ, रेकर्डेड हुन्छ अहिले त, होइन? अब आज उहाँको पोजिसन के हो? महेश बस्नेत जसले गणतन्त्र ल्याउनुको निमित्त रत्नपारको सबै रेलिङ भाँच्यो, पुलिसको मुखमा आगो झोसे यिनीहरूले। हेर्नुहोस्, हामी पनि गयौँ, त्यतिखेर निरङ्कुश राजतन्त्र चाहिँ भनिएको थियो। हेर्नुहोस् है, राजतन्त्रको राज संस्थाको अन्त्य चाहिँ भनिएको थिएन। हेर्नुहोस्, हामीलाई सिकाएको एजेन्डा त्यति एउटा मात्रै थियो, यो सङ्घीयता धर्मनिरपेक्षता यो कुरा गणतन्त्र थाहै थिएन मलाई पनि। हेर्नुहोस्, त्यतिखेर बसे देशको आन्दोलनमा तर मैले चाहिँ थाहा नभएर लागेँ, तर यी पात्रहरू चाहिँ त्यतिखेर पनि यिनीलाई थाहा थियो। अहिले पनि यिनीहरू चाहिँ त्यो थाहा हुँदै पनि प्रयोग भएका छन् भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यसले कहाँ पुऱ्याउँछ नेपालको राजनीति? हो, अब के कहाँ पुऱ्याउँछ भने अब द्वन्द्वमा पुर्यायो फेरि। हेर्नुहोस्, अब धार्मिक द्वन्द्व एउटा हुने भयो, एउटा तपाईँको संहिताको द्वन्द्व हुने भयो। किन भन्दा सिंहदरबारका 35-40जना कर्मचारी अहिले चाहिँ स्विजरल्यान्डमा पढ्छन्। हेर्नुहोस्, पढ्न गएका छन् PhD स्विजरल्यान्ड सरकारको स्कलरसिपमा। नेपालमा संहिता कसरी लागू गर्ने राम्ररी, कसरी यो अझै 7 प्रदेशलाई 11 प्रदेशतिर पुर्याउने, कसरी बुझाउने नेपाली जनतालाई भनेर नर्वे सरकारले फन्डेड गरेर अहिले उनीहरू स्विजरल्यान्डमा गएर पढिरहेका छन्। 2 वर्षमा यिनीहरू निक्लिन्छन् नेपालमा। निक्लिसके पछाडि हरेक जिल्लामा यिनीहरूलाई पठाइन्छ। हेर्नुहोस्, एक-एकजना दलले पठाइन्छ र त्यहाँ यिनीहरूले फ्र्याक्सन ल्याउने काम गर्छन्। हेर्नुहोस् है, सजिलो यसरी छ, ब्युरोक्रेटलाई समाते पछाडि थाहै सरकार हुने त ब्युरोक्रेसी हो। उनीहरूले समातिसके पछाडि त्यहाँबाट चाहिँ यो समस्या समाधान भन्दा पनि समस्या उब्जाउन सकिन्छ, हिजोको जस्तै परिस्थितिमा लान सकिन्छ भन्ने उहाँहरूको रिडिङ छ। त्यो अनुसार अहिले विभिन्न किसिमका कार्यक्रमहरू INGO मार्फत आएका छन्। MCCमा पनि INGOहरूलाई अझै खुल्ला राख्नुपर्छ भन्नु कारण त्यही हो। हेर्नुहोस् है, अझै बुझाउनु पऱ्यो नि त नेपाली जनतालाई, अझै फुटाइदिनु पऱ्यो, होइन? विभाजित गराइदिनु पऱ्यो।
जुदाइदिनु पऱ्यो यहाँ त जति सक्दो सुडान बनाइदिनु पऱ्यो हाइटी बनाइदिनु पऱ्यो नि त यहाँ त सोमालिया बनाइदिनु पऱ्यो नि नेपाललाई त हो त्यो काममा सबै शक्ति लागेको देखिन्छ त्यही अन्तर्गत एउटा पक्षले रविन्द्र मिश्रलाई समातेको हो भन्ने मलाई लाग्छ एउटा पक्षले रविन्द्र मिश्रलाई समात्यो एउटा पक्षले महेश बस्नेतहरू गोकुल बास्केटहरूलाई समात्यो होइन भने आजसम्म बोल्न नपर्ने अहिले किन बोल्न पर्ने होइन यी तर्कहरू तपाईँ छ नि होइन स्पष्ट देखिन्छ नि तर्कहरूले त बुझ्न सकिन्छ नि हामीले त्यसो हुँदा अब अर्को शक्तिले मधेसवादी दलहरू एमसिसीको विरोधमा एकजना छैनन् अहिले हेर्नुहोस् एकजना छैनन् त्यसो हुँदाखेरि अब अर्को शक्तिले अब मधेसवादी दललाई उचाल्ने काम गर्छ हेर्नुहोस् त्यो भनेको चिनिया शक्तिले त्यहाँ लगानी गरेको छ कुनै व्यक्ति मार्फत लगानी गरे त्यहाँ तपाईँको उचाल्ने काम हुन्छ कस्तो देखिन्छ जो अलिक फिगर छ नि अलिक बिक्ने खालको फिगर छ नि उसलाई तपाईँको उसले भोग्छ त्यसपछि मधेसमा पनि त उसले आन्दोलन सिर्जना गरिदिन्छ कस्तो देखिन्छ अब आगामी यो त्यसो हुँदाखेरि यहाँ हिमाली पहाडी मधेसी जुन्नी एक थरी हुन्छ नेवार ताम्सालिङ बाहुन छेत्री तपाईँको यो जातीय हिसाब थरवाट हिसाबले जुन्नी एक थरी हुन्छ हेर्नुहोस् है यहाँ त जुदाइ मात्रै हुन्छ हेर्नुहोस् जाति बिच्ने तपाईँ झगडा कोलाहल समुदाय बिच पनि कोलाहल हिमाल पहाड र तराईका बासिन्दा बिच्ने कोलाहल त्यसो हुँदाखेरि त्यसैको तपाईँ के बातचिताको रूपमा अस्तिको घटनालाई मैले बुझेको छु हेर्नुहोस् एकजना घरबेटीले भाडामा बस्न दिएन त के भयो त त्यो ठुलो इस्यु थियो त नेपालका तपाईँको ब्यानर न्युज बनाए पत्र पत्रिकाहरूले हेर्नुहोस् दैनिक सम्पादकीय लेखियो हेर्नुहोस् दैनिक सम्पादकीय लेखियो दैनिक ब्यानर न्युजमा आयो त्यो कुरा हेर्नुहोस् हालाकि हामी यसरी मिलेको बसेको समय तपाईँको समुदाय हो म आफै पनि नेवारको घरमा बस्छु तर हाम्रो त्यस्तो सद्भाव छ हेर्नुहोस् जातीय सद्भाव छ तर त्यति भनेकै आधारमा रेकर्डै गरेर तपाईँको योजनाबद्ध हिसाबले प्लानिङ यस्तो देखिँदैन त्यहाँ फेरि सर्वोच्चसम्म जानुपर्ने टेबल टक गरेर अन्डरस्ट्यान्डिङमा हुन्छ यो त गाउँघरतिर हो भने त्यो आन्दोलन इन्जेक्टेड नहुन्थ्यो भने यो त एक बसाइमा समाधान हुन्थ्यो हेर्नुहोस् एक बसाइमा तर यहाँ त ठुला लेखक भन्नेहरूले दैनिक तपाईँको आर्टिकल लेखे हेर्नुहोस् स्तम्भ लेखे दैनिक प्रेरित गरियो दैनिक रूपमा प्रेरित गरिएको छ कतिपय मिडियाले त हेर्नुहोस् है प्रेरित गरेर कहिले खगेन्द्र सङ्ग्रौला कहिले नारायण वाग्लेलाई ल्याएको छ नागरी अगुवाको आन्दोलन भनेको छ जुधाउनु खोजेको हेर्नुहोस् नेवार समुदायलाई भड्काउनु खोजेको के त्यो भनेको नेवार भड्क्यो भने त गुठी बिटेको जस्तो आन्दोलन हुन्छ त्यसो हुने बित्तिकै उनीहरूले गरेको कुरा त पहिलो चरणमै पास हुने हो नि त सफल हुने हो सफल गराउन लागेको तर त्यसलाई धन्न चाहिँ अझसम्म त्यसको चाहिँ सेफ ल्यान्डिङमा गएको छ कस्तो हुन्छ अब नेपालको आगामी महिना दिन 2 महिनाको पिरियड चाहिँ कस्तो देखिन्छ अब मेरो त के देखेको छु पनि खास बिजनेस मैले त के देखेको छु भने संसदले पनि खासै बिजनेस पाएन मन्त्रीमण्डल त पुरा हुने स्थिति नै भएन हेर्नुहोस् आजसम्म 2 हप्ता कटिसक्यो होइन त्यसो हुँदा मैले देखेको चाहिँ अब नेपालको राजनीतिमा हरेक महिना हरेक हप्ता हरेक दिन हरेक घन्टा र हरेक सेकेन्डमा डेन्जर जोनमा जाँदैछ जुनसुकै बेला राजनीतिक दुर्घटना हुनसक्छ पोलिटिकल एक्सिडेन्ट हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु हेर्नुहोस् हस् धेरै धन्यवाद तपाईँले अमूल्य समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद नमस्कार हस्